Good evening, everyone. म चाहिँ सुस्मिता बलामी आज मेरो प्रोजेक्ट प्रेजेन्ट गर्न गइरहेको छु जसको टाइटल चाहिँ नेपाल क्लाइमेट चेन्ज एनालाइसिस छ फ्रम 1981 to 2019। यसमा चाहिँ अब प्रेजेन्टेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा सानो क्वेसन सोध्न चाहन्छु होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ लाइक नेपाल पछिल्लो 39 इयर्समा चाहिँ वार्मर भएको छ जस्तो लाग्छ? अब अनेस्टली चाहिँ अब मेरो पनि प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एन्सर चाहिँ यस नै थियो होइन। अब किन भन्दाखेरि चाहिँ हामीले अब डेली क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, राइजिङ टेम्परेचरको बारेमा चाहिँ न्युजहरू सुनिरहेको हुन्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के देखियो भन्दाखेरि जब मैले डाटा एनालाइज गरेँ अनि रिजल्ट मैले एक्सपेक्ट गरेको जस्तो चाहिँ थिएन। अनि त्यो अनएक्सपेक्टेड रिजल्टले चाहिँ मलाई अर्को क्वेसन सोध्न मोटिभेट गर्यो। अजम्सनहरूमा भर पर्नुभन्दा चाहिँ मैले अराउन्ड 883,000 डेली क्लाइमेट रेकर्ड्स एनालाइज गरेँ विच कभर 62 डिस्ट्रिक्ट ओभर 39 इयर्स अफ पिरियड जस्ट टु अन्डरस्ट्यान्ड वाट होइन नेपालको हिस्टोरिकल क्लाइमेट डाटा चाहिँ एक्चुअली के भन्छ भनेर अब सुरु गरौँ। सो हामीले यो प्रेजेन्टेसनमा चाहिँ के कभर गर्छौँ भन्दाखेरि अब सबै एनालाइसिस एकैचोटि गर्न चाहिँ पोसिबल हुँदैन। त्यसैले मैले यो प्रोजेक्टलाई चाहिँ डिफ्रेन्ट स्टेजेसमा डिभाइड गरेको छु। फर्स्ट अफ अल चाहिँ आई विल ब्रिफली एक्सप्लेन अबाउट द डाटा सेट एन्ड द डाटा क्लिनिङ प्रोसेस। अनि त्यसपछि चाहिँ मैले नेसनल टेम्परेचर ट्रेन्डलाई एनालाइज गर्नेछु। मेरो मेन क्वेसन चाहिँ त्यही इज नेपाल एक्चुली वार्मिङ भन्ने नै थियो र छ होइन। त्यसपछि चाहिँ रेनफल ट्रेन्ड पनि हेर्छौँ। अनि रेनफल ट्रेन्ड र टेम्परेचरले चाहिँ कसरी बिहेभ गर्छ भनेर पनि हेर्छौँ। अनि त्यसपछि नेसनल एभरेज ट्रेन्डले मात्र चाहिँ हाम्रो हुन्छ नि यो क्लाइमेट चेन्जको चाहिँ होल पिक्चर नदेखाउने भएको कारणले चाहिँ मैले यसलाई प्रोभिन्स कम्पेरिजन पनि गरेको छु। त्यसैले अनि त्यसपछि चाहिँ मैले सिजनल प्याटर्नहरू पनि कभर गरेको छु। अनि आफ्टर द्याट चाहिँ अब डिस्ट्रिक्ट लेभल डिस्ट्रिब्युसन हेरेर चाहिँ डिफ्रेन्ट डिस्ट्रिक्टको चाहिँ टेम्परेचर भेरिएसनहरू कम्पेयर गरेँ। अनि त्यसपछि चाहिँ मैले कन्क्लुड गरेको छु। अब फर्स्टमा चाहिँ अब कुनै पनि एनालाइसिसमा चाहिँ सिधै जम्प गर्नुभन्दा अगाडि चाहिँ अब डाटा सेट र डाटा क्लिनिङ चाहिँ कसरी हुन्छ भन्ने कुरा गर्न जरुरी छ। किनभने डाटा नै रिलायबल छैन भने चाहिँ एनालाइसिस पनि रिलायबल हुँदैन। यो डाटा सेटमा चाहिँ अराउन्ड 883,000 चाहिँ डेली क्लाइमेट रेकर्ड छ कलेक्टेड फ्रम ओभर 62 डिस्ट्रिक्ट्स अफ नेपाल कभरिङ अ पिरियड अफ 39 इयर्स फ्रम 1981 to 2019। यो अमाउन्टको डाटाले चाहिँ लङ टर्म क्लाइमेट प्याटर्न्स अब्जर्भ गर्न अलिक सजिलो हुन्छ। एनालाइसिस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आई परफर्मड सेभरल डाटा क्लिनिङ प्रोसेसेस होइन। अनि सबैभन्दा पहिला चाहिँ मैले डुप्लिकेट रेकर्ड्सहरू चेक गरेँ। अनि नासा पावर डाटा सेटमा चाहिँ कहिलेकाहीँ चाहिँ सेन्टिनल भ्याल्यु चाहिँ युज हुन्छन् जस्तै -900 भन्दा बिलो जुन चाहिँ एक्चुअल टेम्परेचर हुँदैन क्या। त्यसैले चाहिँ मैले त्यो भ्याल्युहरू पनि फिल्टर गरेँ। फिजिकल भ्यालिडेसन पनि गरेको छु। त्यसमा चाहिँ टेम्परेचर चाहिँ अब -50 डिग्री सेन्टिग्रेड भन्दा तल या माथि 55 डिग्री सेन्टिग्रेड भन्दा माथि चाहिँ रियलिस्टिक नै हुँदैन। अनि अब त्यो कुराहरूलाई पनि फिल्टर गरेर नेगेटिभ रेनफल पनि प्र्याक्टिकली पोसिबल नहुने भएकोले चाहिँ तिनीहरूलाई हटाएको छु। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यो सबै प्रोसेसहरू गरिसकेपछि पनि डाटामा रिमुभ गर्ने रो चाहिँ एउटा पनि भेटिनँ मैले। किन भन्दाखेरि डाटा चाहिँ अब पहिले क्लिन थियो। अब यो प्रोसेसहरू चाहिँ क्लिनिङ वाजन्ट नेसेसरी भन्दा पनि डाटा चाहिँ अलरेडी क्लिन र रिलायबल थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब मैले डाटा क्लिनिङ गरिसकेपछि चाहिँ फर्स्टमा चाहिँ एक्सप्लोरेटरी डाटा एनालाइसिसको पर्फर्म गरेको छु होइन। इडिए भनेको चाहिँ अब कस्तो भन्दाखेरि इडिए भनेको चाहिँ डाटालाई बेटरसँग बुझ्नु हो होइन बिफोर मेकिङ एनी कन्क्लुजन्स। अनि अब लेट्स फर्स्ट अन्डरस्टुड अब वाट आवर डाटा लुक्स लाइक। यो स्टेपमा चाहिँ मैले टेम्परेचरको डिस्ट्रिब्युसन अनि त्यसपछि यसको भेरिएसन अनि र ओभरअल प्याटर्नहरू पनि अब्जर्भ गरेको छु। दिस हेल्प अस आइडेन्टिफाई वेदर देयर आर एनी अनयुजुअल भ्याल्युज अर अनएक्सपेक्टेड प्याटर्न्स होइन बिफोर मुभिङ इन्टु डिपर एनालाइसिस। अनि वान्स आई अन्डरस्टुड द डेटा माई फर्स्ट रिसर्च क्वेसन वाज
हुन्छ नि हेज नेपाल एक्चुअली बिकम वार्मर ओभर द लास्ट 39 years भन्ने कुरा चाहिँ क्वेसन चाहिँ आइरहेको थियो। सो अब डाटाले के भन्छ हेरौँ। अनि अब यो स्लाइडमा चाहिँ हामीले त्यही फर्स्टमा जुन क्वेसन गरेको थियौँ त्यही क्वेसनको चाहिँ हल्का अब डाटा स्टोरी चाहिँ सुरु हुन्छ होइन। अनेस्टली बिफोर रनिङ एनी एनालाइसिस मैले चाहिँ मैले चाहिँ क्लियर राइजिङ इन्क्रिजिङ ट्रेन्ड नै देखिन्छ भनेर एक्सपेक्ट गरेको थिएँ, किनभने ग्लोबल क्लाइमेट चेन्जको बारेमा चाहिँ धेरै कुराहरू सुनिन्छ, स्पेसल्ली चाहिँ ग्लोबल वार्मिङ्स होइन। सो नेचुरली सबैले इन्क्रिजिङ ट्रेन्ड नै एक्सपेक्ट गर्छन् होइन टेम्परेचरमा चाहिँ। तर अब नेसनल एभरेज टेम्परेचरले चाहिँ भिजुअलाइज गर्यो भन्दा अलिक अनएक्सपेक्टेड रिजल्ट दिइरहेको छ यहाँ होइन। यो ग्राफमा चाहिँ हामीले एनुअल एभरेज टेम्परेचर देख्न सक्छौँ। यसमा चाहिँ इयर टु इयर फ्लक्चुएसन त भइरहेको छ होइन। कुनै बेला चाहिँ धेरै नै वार्म छ भने कुनै बेला धेरै नै चिसो छ। तर ओभरअल लिनियर ट्रेन्ड हेर्ने हो भने चाहिँ अलमोस्ट फ्ल्याटै छ क्या। अनि यसमा चाहिँ साइडमा चाहिँ अब यसमा चाहिँ देखिएको छ आर स्क्वेयरको भ्याल्यु पनि अराउन्ड 0.0018 छ। योले चाहिँ अब लिनियर ट्रेन्ड नै देखाइरहेको छ भेरिएसन होइन। अनि त्यो अब यो मोमेन्टमा चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ मेबी प्रब्लम चाहिँ टेम्परेचरमा छैन, मेबी प्रब्लम चाहिँ नेसनल एभरेजमा पो छ कि होइन। अनि यसपछि चाहिँ मैले रेनफल ट्रेन्ड पनि एकचोटि स्टडी गरेको छु। अब रेनफल ट्रेन्डमा चाहिँ कस्तो देखेको छ भन्दा यो ग्राफमा चाहिँ अब यसमा पनि एनुअल रेनफल ट्रेन्डहरू नै देखाइरहेको छु होइन। इयर टु इयर भेरिएसन त धेरै नै छ विच इज एक्सपेक्टेड। अब नेपालको चाहिँ मोस्टली चाहिँ मनसुनमा चाहिँ हेभिली डिपेन्ड हुन्छ नि त रेनफलहरू। तर अब ओभरअल ट्रेन्ड हेर्ने भने चाहिँ यसमा चाहिँ राइजिङ छ कि इन्क्रिजिङ ट्रेन्ड छ। यसमा चाहिँ आर स्क्वेयरको भ्याल्यु चाहिँ ओभर 0.406 छ, विच मिन्स दिस ट्रेन्ड एक्सप्लेन्स मच मोर भेरिएसन देन टेम्परेचर ट्रेन्ड। अब यो आर स्क्वेयरको भ्याल्यु चाहिँ 0देखि 1सम्म हुन्छ। अनि अब 0को नजिक छ भने चाहिँ रिलेसन एकदमै विक भन्ने बुझिन्छ भने, अब 1को नजिक छ भने चाहिँ अलि राम्रो ट्रेन्ड भनेर चाहिँ बुझिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ यो रेनफलको ट्रेन्ड चाहिँ अलिक राम्रो छ भन्ने बुझिन्छ। तर अब यो एनालाइसिसबाट चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा बुझ्न सकिन्छ, टेम्परेचर र रेनफलले चाहिँ एउटै बिहेभियर देखाइरहेको छैन होइन। सो एट दिस पोइन्ट मलाई चाहिँ अर्को पनि क्वेसन आयो क्या, मेबी हुन्छ नि जियोग्राफीले पनि इम्पोर्टेन्ट रोल खेल्छ कि भन्ने कुरा आयो। अनि अब त्यसैले चाहिँ मैले चाहिँ प्रोभिन्स वाइज कम्पेरिजन गरेको छु। अब पर्सनली यो स्लाइड चाहिँ मेरो अलिक फेभरेट स्लाइडमा हुन्छ होइन, पर्छ, किनभने अब यही स्लाइडले चाहिँ स्टार्टिङमा सोधेको क्वेसनको एन्सर दिन्छ बिस्तारै। फर्स्टमा चाहिँ मैले अब होइन अगाडि चाहिँ नेसनल एभरेज ट्रेन्ड चाहिँ क्लियर देखेको थिएन, त्यसैले चाहिँ अब नेपाललाई चाहिँ एउटा सिङ्गल एभरेजको रूपमा नहेरिकन चाहिँ प्रोभिन्स वाइज कम्पेयर गरेको छु। अनि यहाँबाट चाहिँ रियल स्टोरी स्टार्ट भइरहेको छ होइन। हामी क्लियरली देख्न सक्छौँ नेपालको डिफ्रेन्ट प्रोभिन्सहरूमा चाहिँ एभरेज टेम्परेचर चाहिँ एकदमै डिफ्रेन्ट छ होइन। माउन्टेन रिजन्समा चाहिँ अब प्रोभिन्सेस अब कर्णाली गण्डकीमा चाहिँ एकदमै चिसो नै देखिरहेको छ होइन। यस्ता कर्णाली गण्डकी अनि त्यसपछि अनि फेरि मधेस यो तराई प्रोभिन्सहरू जस्तै मधेस लुम्बिनीहरू चाहिँ एकदमै धेरै नै तातो देखिन्छ। यो डिफ्रेन्स चाहिँ क्लाइमेट चेन्जले मात्र एक्सप्लेन हुँदैन, जियोग्राफी स्पेसल्ली चाहिँ के भन्छ एलिभेसनले पनि ह्युज रोल प्ले गरिरहेको छ, किन भन्दाखेरि अब नेपाल एकदमै डाइभर्स ल्यान्ड भएको कारणले। अनि अघि अब नेसनल एभरेजमा मात्र हेर्दा चाहिँ यो रिजनल भेरिएसनहरू चाहिँ लुकिरहेको थियो क्या। यो एनालाइसिसबाट चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कुरा सिक्न सक्छौँ, समटाइम्स डाटा चाहिँ रङ हुँदैन, हामीले डाटालाई हेर्ने पर्सपेक्टिभ चाहिँ रङ हुनसक्छ। नेसनल लेभलबाट नआएको एन्सर चाहिँ प्रोभिन्स लेभलमा क्लियरली देख्न सकिन्छ। अनि अब जियोग्राफी बुझेपछि अब अर्को क्लाइमेटको इम्पोर्टेन्ट फ्याक्टर चाहिँ सिजनालिटी हो, त्यसलाई पनि हेर्न गइरहेको छौँ। अहिलेसम्म चाहिँ हामीले इयरली ट्रेन्ड्स र प्रोभिन्स वाइज डिफ्रेन्सेसहरू हेरिरहेको छौँ। तर क्लाइमेटलाई बुझ्नको लागि चाहिँ एउटा अर्को इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ अब सिजनालिटी पनि हो। यो ग्राफले चाहिँ टेम्परेचरको सिजनल साइकल देखाउँछ। लङ टर्म ट्रेन्ड रिमुभ गरिसकेपछि चाहिँ इयरली सिजनल प्याटर्न क्लियरली देख्न सकिन्छ। एक्सपेक्टेड जस्तै समर मन्थमा चाहिँ हाई टेम्परेचर नै छ होइन।
अनि त्यसपछि विन्टर मन्थमा चाहिँ एभरेजभन्दा तल नै आइरहेको छ। यिनीहरू चाहिँ विन्टर समरहरू भयो। यो प्याटर्न चाहिँ अलमोस्ट एभ्री इयर रिपिट भइरहेको छ। यो चाहिँ हाम्रो 39 इयर्सको डेटा चाहिँ यो जनवरी मन्थ सबै इयरको जनवरी मन्थको डेटा भयो। त्यस्तै गरेर फेब्रुअरी मार्च गरेर छ। अनि त्यसपछि सो एउटा इम्पोर्टेन्ट टेकवे चाहिँ के हो भन्दाखेरि नेपाल क्लाइमेट चाहिँ ऱ्यान्डम छैनन् क्या। यसले चाहिँ हुन्छ नि कन्सिस्टेन्टली सिजनल प्याटर्नहरूलाई फलो गरिरहेको छ। अब इयरली र सिजनल प्याटर्न बुझिएपछि चाहिँ म डिस्ट्रिक्ट लेभलको टेम्परेचर हेर्न गइरहेको छु। अब यो डिस्ट्रिक्ट वाइड टेम्परेचर कम्पेयर गर्दाखेरि चाहिँ यो गर्नको लागि चाहिँ मैले बक्स प्लट युज गरेको छु। यो बक्स प्लटले चाहिँ 62 डिस्ट्रिक्ट को टेम्परेचरहरू स्प्रेड कम्पेयर गर्न हेल्प गरिरहेको छ। अनि यसमा चाहिँ अब मिडियन लाइनले चाहिँ यो पिचको लाइन भयो होइन। मिडियन लाइनले चाहिँ टिपिकल्ली टेम्परेचर देखाउँछ भन्दाखेरि बक्स प्लटको स्प्रेड र भेरिएसन देखाउँछ बक्सले चाहिँ। अनि माउन्टेन डिस्ट्रिक्ट चाहिँ जेनरली अब यसमा चाहिँ चिसोबाट सुरु भएर वार्मरपट्टि गएको छ। सो यो माउन्टेन डिस्ट्रिक्टहरू चाहिँ जेनरली कुलर देखिन्छ भने तराई चाहिँ अलिक वार्मर नै देखिरहेको छ। तर अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ सबै डिस्ट्रिक्टको भेरिएसन चाहिँ सेम छैन। कुनै डिस्ट्रिक्टमा टेम्परेचर रिलेटिभली स्टेबल छ भने कुनैमा चाहिँ सिजनल भेरिएसन देखिरहेको छ। यो एनालाइसिसले प्रोभिन्स लेभलको फाइन्डिङ्सलाई डिस्ट्रिक्ट लेभलमा पनि सपोर्ट गर्छ। अनि त्यसपछि चाहिँ मैले फाइनल्ली अब हुन्छ नि कुन इयर चाहिँ लङ टर्म एभरेज भन्दा सबैभन्दा वार्म थिए भन्ने कुरा चाहिँ आइडेन्टिफाई गरेको छु। अब नेक्स्टमा चाहिँ हाम्रो हटेस्ट टेम्परेचर एनोमली भनेर यो चाहिँ प्लटले युज गरेर बनाएको हो होइन मैले। अनि त्यसपछि यसमा चाहिँ टप 5 हटेस्ट इयरहरू चाहिँ देख्न सकिन्छ होइन। यसमा एनोमली भनेको चाहिँ टेम्परेचर एनोमली क्यालकुलेट गरेको छु यसमा चाहिँ मैले। अनि त्यो अब टेम्परेचर एनोमली भनेको चाहिँ सिम्पली कुन इयरको एभरेज टेम्परेचर र लङ टर्म एभरेज चाहिँ डिफ्रेन्सको इयर पछि चाहिँ टेम्परेचर एभरेज र लङ टर्म एभरेजको डिफ्रेन्स देख्न सक्छौँ यसमा चाहिँ होइन। अनि यो साइडमा चाहिँ अब टप 5 हटेस्ट इयरहरू देख्न सकिन्छ। अब 1999मा चाहिँ हाम्रो सबभन्दा वार्म देखिएको छ भने फलोड बाई 2016 अनि दिस इज 1994, 1998 अनि 2002 होइन। इन्ट्रेस्टिङ कुरा चाहिँ सबै हटेस्ट इयरहरू चाहिँ रिसेन्टमै क्लस्टर्ड भएर बसेको देखिन्छ क्या। यसले देखाउँछ कि अब नेचुरल इयर टु इयर भेरिएबिलिटी पनि क्लाइमेट डाटामा चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ भनेर देखाउँछ। अनि त्यसपछि यो नेक्स्टमा चाहिँ मैले कोरिलेसन बिट्विन क्लाइमेट भेरिएबल भनेर राखेको छु। यो चाहिँ प्लटले युज गरेर बनाएको हो होइन। अनि यसको लागि इन्टरेक्टिभ हुन्छ भनेर युजरको लागि अनि त्यो चाहिँ उता कोडमा चाहिँ इन्टरेक्टिभ हुन्छ। यसमा चाहिँ मैले स्ट्याटिक नै राखेको छु। अब सिम्पल ल्याङ्ग्वेजमा भन्दा चाहिँ कोरिलेसन भनेको चाहिँ कुनै पनि दुईभन्दा भेरिएबलहरू चाहिँ एकअर्कासँग अब कतिको चाहिँ कसरी चाहिँ रिलेटेड छन् भनेर हेर्नको लागि हुन्छ। यो हिट म्यापमा चाहिँ अब ब्राइट येलो कलर भनेको चाहिँ स्ट्रङ पोजिटिभ रिलेसन देखाउँछ भने तल डार्क पर्पलले चाहिँ विक र नेगेटिभ रिलेसनसिपको इन्डिकेसन दिन्छ। एभरेज टेम्परेचर, म्याक्सिमम टेम्परेचर र मिनिमम टेम्परेचर स्ट्रङली कोरिलेट गरेका छन्। अर्को इन्ट्रेस्टिङ अब्जर्भेसन भनेको चाहिँ ह्युमिडिटी र टेम्परेचरको रिलेसन हो। ह्युमिडिटी र टेम्परेचरको रिलेसन चाहिँ नेगेटिभ कोरिलेसन देखेको छ। यसले चाहिँ हटर डेजमा चाहिँ ह्युमिडिटी कम्पेरिटिभली कम हुने देखिएको छ। यो एनालाइसिसले चाहिँ इन्डिभिजुअल भेरिएबल मात्र नहेरिकन चाहिँ भेरिएबल बिचको इन्टरेक्सन बुझ्न पनि हेल्प गर्छ। अब यसलाई चाहिँ नोटबुकमा प्लटले युज गरेर हेर्न सकिन्छ राम्रोसँग। अनि यो पनि इन्टरेक्टिभ भर्जन नै हो होइन, अगाडि गरिसकेको एनालाइसिसको। अनि यसमा चाहिँ अब
यो बबलले चाहिँ ह्युमिडिटी रिप्रेजेन्ट गर्छ भने होइन, टेम्परेचर र पर्सेप्सनले चाहिँ पोजिसनलाई गर्छ, यहाँ पोजिसन छ अनि यो छ। अनि त्यसपछि अब यो एनिमेसन नै प्ले गर्दा चाहिँ हामीले डिस्ट्रिक्टहरूको मुभमेन्ट अब्जर्भ गर्न सक्छौँ भने अब यसलाई चाहिँ लङ टर्म क्लाइमेट चेन्जको भिजुअलाइजेसनलाई चाहिँ अलिक सजिलो र इन्टरेक्टिभ अनि अलिक फन पनि बनाउँछ। अनि यसमा चाहिँ फाइनली डिस्ट्रिक्ट ग्रुप बाई प्रोभिन्स यो चाहिँ ट्री म्याप युज गरेर बनाएको छु। यो पनि अर्को इन्टरेक्टिभ भिजुअलाइजेसन नै हो होइन, क्रिएटेड युजिङ प्लटली। यो चार्टले चाहिँ सबै डिस्ट्रिक्टलाई उनीहरूको रेस्पेक्टिभ, यहाँ डिस्ट्रिक्टहरू छ, उनीहरूको रेस्पेक्टिभ प्रोभिन्सबाट भित्र चाहिँ ग्रुप गरेर देखाउँछ। अनि यो रेक्ट्याङ्गल एउटा रेक्ट्याङ्गलले चाहिँ प्रोभिन्स रिप्रेजेन्ट गर्छ भने यहाँभित्रकोले चाहिँ डिस्ट्रिक्ट रिप्रेजेन्ट गर्छ। अनि वार्मर कलर भनेको चाहिँ अलिक तातो टेम्परेचर भयो भने यो कोल्डर चाहिँ अलिक कुलर ठाउँहरूको भयो होइन। अब यो सो टु कन्क्लुड होइन, यो प्रोजेक्टको अब्जेक्टिभ चाहिँ हिस्टोरिकल क्लाइमेट डाटा एनालाइसिस गरेर नेपालको क्लाइमेट प्याटर्नहरू बुझ्नु थियो। अनि एनालाइसिसबाट चाहिँ मैले केही इम्पोर्टेन्ट फाइन्डिङ्सहरू डिस्कभर गरेँ। फर्स्ट चाहिँ नेसनल टेम्परेचर ट्रेन्ड एक्सपेक्टेड जस्तो स्ट्रङ देखिएन, इनिसियली यो अलिक सरप्राइजिङ नै थियो, तर प्रोभिन्स वाइज एनालाइसिस गरेपछि चाहिँ रिलेसन अलिक क्लियर भइरहेको छ होइन, क्लियर भएको छ। अनि अब अर्को भनेको चाहिँ रेनफलमा चाहिँ टेम्परेचर भन्दा क्लियर इन्क्रिजिङ ट्रेन्ड देखिएको। अब इयरली भेरिएसन धेरै नै छ। अनि सिजनल एनालाइसिसले टेम्परेचरको इयरली साइकल कन्सिस्टेन्टली रिपिट भइरहेको देखाएको छ। अनि फाइनल्ली डिस्ट्रिक्ट लेभल कम्पेरिजनले चाहिँ रिजनल क्लाइमेट डिफ्रेन्सहरू कन्फर्म गराएको छ। पर्सनल्ली yes, thank you everyone.